सत्ता गठबन्धनले राष्ट्रिय सभा निर्वाचनका लागि सीट बाँडफाँडमा सहमति जुटाएको छ। प्रधानमन्त्री निवास बालटारमा आज बसेको गठबन्धनको बैठकले राष्ट्रिय सभाका निर्वाचनमा 19 सीटका लागि बाँडफाँडको टुङ्गो लगाएको हो। बैठकपछि काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकले काङ्ग्रेसले 10, नेकपा माओवादी केन्द्रले 6, नेकपा एकीकृत समाजवादीले 2 र जनता समाजवादी पार्टी जसपाले 1 सीट पाउने गरी सहमति भएको जानकारी दिनुभएको छ। लेखकले क्लस्टरका बारेमा पनि धेरै ठाउँमा टुङ्गो लागिसकेको र केही स्थानका लागि पनि छिट्टै टुङ्गो लाग्ने बताउनुभयो। लडाकु समूह हमास र इजरायल बीच भइरहेको युद्धको 3 महिना पूरा भएको छ। गएको अक्टोबर 7 तारिकमा प्यालेस्टिनी लडाकु समूह हमासले इजरायलमा आक्रमण सुरु गरेको थियो। त्यसबेला 10 जना नेपाली सहित केहीले ज्यान गुमाएका थिए। हमासले नेपालका विपिन जोशी सहित 250 जनालाई बन्धक बनाएको थियो। पछि अस्थायी युद्ध विरामका क्रममा केहीलाई मुक्त गरे पनि विपिन सहित 132 जना अझै हमासको नियन्त्रणमा रहेको अनुमान छ। झापामा छुट्टा छुट्टै दुर्घटनामा परि 2 जनाको ज्यान गएको छ, 3 जना घाइते भएका छन्। भद्रपुर नगरपालिका 4 को झिलिमिली पुल नजिकै मोटरसाइकल दुर्घटना हुँदा पछाडि बसेका कचन कमल 2 का लेखनाथ दाहालको ज्यान गएको प्रहरीले जनाएको छ। घाइते भएका चालक धनपति पाठकको बीएनसी अस्पताल बिर्तामुडमा उपचार भइरहेको छ। यस्तै हिजो बेलुका बिर्तामुडमा बस र मोटरसाइकल ठोकिँदा मोटरसाइकलका चालक कन्काई नगरपालिका 8 का तोयानाथ उप्रेतीको ज्यान गएको जिल्ला ट्राफिक कार्यालय झापाका प्रमुख प्रहरी निरीक्षक नवराज नेउपानेले जानकारी दिनुभयो। मोरङको उर्लाबारी नगरपालिकाको वार्ड नम्बर 2 र 3 जोड्ने सालबारीको कृष्ण चोकदेखि सुनझोडासम्मको 4 लेनको कृषि सडकको निर्माण कार्य सुरु भएको छ। पूर्व पश्चिम राजमार्गबाट सुनझोडा सामुदायिक वनसम्मको 5 किलोमिटर 276 मिटर सुविधा सम्पन्न कालोपत्रे सडक बनेपछि ग्रामीण भेगमा पनि सहरको सुविधा पुग्ने स्थानीयमा आशा पलाएको छ। धरान स्थापना भएको 123 वर्ष पुगेको अवसरमा धरान 12 पब्लिक माविको मैदानमा शुक्रबारदेखि सुरु 5 दिने धरान उत्सव जारी छ। तर अनुगमन समितिले अनुगमनका क्रममा उत्सवको व्यवस्थापन पक्ष भने फितलो भएको पाइएको जनाएको छ। व्यवस्थापन पक्ष फितलो भएकै कारण स्टल बाहेक अन्य खुद्रे व्यापारीहरूसँग सम्बन्धित पक्षसँग सहकार्य नै नगरी जथाभावी रकम उठाएको पाइएको छ। स्वास्थ्य मुटु स्वास्थ्य मिर्गौला भन्ने नाराका साथ एसडीसी नेपालले अहिले स्थानीय तहलाई लक्षित गरी वडाहरूसँग सहकार्य गरेर कार्यक्रम सुरु गरेको छ। एसडीसी नेपालले धरान 16 का वडा बसेको स्वास्थ्यलाई लक्षित गरी उच्च रक्तचाप मुटु तथा मिर्गौलाको निशुल्क स्वास्थ्य परीक्षण गरेको छ। एसडीसी नेपालको सहयोगमा आयोजना गरिएको सो निशुल्क स्वास्थ्य शिविरलाई धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सकहरूले चेक जाँच गरेका थिए। अलैँचीको मूल्य वृद्धि भएपछि इलामका कृषक खुसी भएका छन्। गत वर्षभन्दा झण्डै 3 गुणा बढी मूल्यमा अलैँची बिक्री हुन थालेपछि कृषक खुसी भएका हुन्। गत वर्ष यो मौसममा अलैँचीको मूल्य प्रतिमन 28,000 रुपियाँ थियो भने अहिले राम्रो अलैँची प्रतिमन 85,000 रुपियाँसम्ममा बिक्री भइरहेको व्यवसायी बताउँछन्। बङ्गलादेशमा आज मतदान हुँदैछ। बिहान 8 बजेदेखि सुरु भएको मतदान दिउँसो 4 बजेसम्म चल्नेछ। आम चुनावमा 27 पार्टी र 436 स्वतन्त्र गरी 1,500 भन्दा धेरै उम्मेद्वार 300 संसदीय सिटका लागि प्रतिस्पर्धामा छन्। 42,000 भन्दा धेरै मतदान केन्द्रको व्यवस्थापन गरिएको छ। सेना प्रहरी नौसेना र वायुसेनाका अधिकारी सुरक्षाका लागि खटिएका छन्। टर्कीका राष्ट्रपति रेसेप तैयेप एर्दोगानले इस्तानबुलमा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनसँग द्विपक्षीय सम्बन्ध र अन्तर्राष्ट्रिय मुद्दाहरूमा छलफल गरेका छन्। टर्कीका राष्ट्रपतिसँग भेट हुनु अघि ब्लिङ्केनले टर्कीका विदेश मन्त्री हाकान फिदानसँग 2 घण्टा लामो भेटवार्ता गरेका थिए, जसमा दुवै मन्त्रीले गाजामा जारी द्वन्द र मानवीय सङ्कटका साथै स्विडेनको नाटो सम्मिलित प्रक्रिया लगायत अन्य द्विपक्षीय र क्षेत्रीय मुद्दाहरूमा छलफल भएको थियो।
आईसीसी अन्डर 19 विश्वकप क्रिकेट खेल्न नेपाली टोली दक्षिण अफ्रिकामा छ। शुक्रबार काठमाडौँबाट गएको नेपाली युवा टोली शनिबार दक्षिण अफ्रिका पुगेको नेपाल क्रिकेट संज्ञानले जनाएको छ। अन्डर 19 विश्वकप क्रिकेट माघ 5 गतेदेखि सुरु हुँदैछ। यसअघि नेपाल अन्डर 19 टिमले दक्षिण अफ्रिकामा तयारी गर्नेछ। नेपालले जोहानेसबर्गमा एक साता बिताउनेछ। त्यसै क्रममा नेपालले नामिबिया र स्कटल्यान्डसँग दुई प्रशिक्षण म्याच खेल्ने क्यानले जनाएको छ।